यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा, म जेरौँ। लाइफ न्युज च्यानलमा तपाईँले हेर्नुहुन्छ विभिन्न जीवन गवाहीहरू, विभिन्न ठाउँमा गएर विभिन्न पास्टर, अगुवा, एल्डर डिकनहरूको अनि साधारण विश्वासीहरूको जीवनमा परमेश्वरले के काम गर्नुभयो ती कुराहरू उहाँहरूले व्यक्त गर्नुहुन्छ। यी कुराहरू सत्य तथ्य हुन् प्रियहरू, त्यस कारणले यसलाई चाहिँ ध्यान दिएर सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुभयो भने तपाईँले निश्चय नै आशिष पाउनुहुनेछ, निश्चय नै। त्यस कारणले म यहाँहरूलाई अनुरोध गर्दछु आफूले पनि हेर्नुहोला र सेयर गरेर अरूलाई पनि हेर्न दिनको निम्ति अनुरोध गर्दछु। र यदि तपाईँले पहिलोपटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गरिदिनु होला, र यहाँहरूको केही अमूल्य सुझावहरू छ भने, केही जिज्ञासाहरू छ भने त्यसको निम्ति कमेन्ट सेक्सनमा हजुरले कमेन्ट पनि गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। त आउनु, स्वागत गरौँ आजको यो जीवन गवाई। पास्टरज्यू, जय मसीह। जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानल। हजुर, धन्यवाद छ हजुरको यो लाइफ न्युज च्यानल मार्फत आज यसरी सम्पर्क गर्न पाउँदा, र खास गरी हजुरका श्रोताहरू जो लाइफ न्युज च्यानलका दर्शकहरू हुनुहुन्छ, देश विदेशमा रहेर यो जीवन गवाईहरू हेरेर आशिष पाइरहनु भएको छ, र निश्चय म विश्वास गर्छु आज मेरो गवाईद्वारा पनि उहाँहरूले आशिष पाउनुहुनेछ। आमेन। हजुरको परिचय दिनुहोस् न। हजुर, मेरो परिचय, मेरो नाम चाहिँ बुद्धिमान विश्वकर्मा। हजुर, म यहाँ लेखनाथ नगरपालिका वडा नम्बर 32 कास्कीको, हजुर, कास्कीको बडरे गाउँबाट हुँ। ए हजुर, अनि कुन मण्डलीमा, कुन चर्चमा हजुर आबद्ध हुनुहुन्छ? हजुर, म हाल इन्डियाको बेङ्गलोर सहरमा छु, त्यहाँ कार्यरत छु, र वहाँ बेथेस्ता असेम्ब्लिस अफ गड चर्चमा सेवा गर्दैछौँ, परमेश्वरको त्यहाँ महिमा गर्दैछौँ। त्यो चर्चमा हजुरको भूमिका के छ? मेरो पास्टर पास्टर नै हुनुहुन्छ। हजुर, नेपालको व्यक्ति बेङ्गलोरमा गएर चर्च चलाएर बस्नु भएको छ। हजुर, मैले भन्नु पर्दाखेरि प्रभु येशु ख्रिष्टलाई मैले बेङ्गलोरमै पाएँ। ए हजुर, त्यो त्यतातिर जाउँला। हजुर, अनि नेपालबाट उहाँ चाहिँ किन जानुभएको थियो? अध्ययनको सिलसिलामा जानुभएको थियो कि रोजगारकै सिलसिला? हजुर, म रोजगारको सिलसिलामा गएको थिएँ। ए, कहिले, कुन सालतिर जानुभएको? म 2054 सालमा म रोजगारको सिलसिलामा उहाँ पुगेको थिएँ। हजुर हजुर, अनि परिवारमा को को हुनुहुन्छ? परिवारमा मेरो श्रीमती पनि मेरो सेवकाईमा सहायता गर्दैछिन्, र एउटा छोरा छन्, छोरा पनि अहिले 15 वर्षको भए, उहीँ पढाइ गर्दैछन्, र अनि छोरा पनि सेवकाईमा सहायता गर्दैछन्। अब बताउनुहोस्, त्यहाँ हजुर पास्टर कसरी बन्न पुग्नुभयो? पास्टरभन्दा पहिला तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो, होइन? हजुर, अनि के घटनाहरू घटे ती कुराहरू विस्तारमा बताइदिनु हुन अनुरोध गर्दछु। हजुर, धन्यवाद छ। मैले भन्नुपर्दाखेरि 2054 सालमा म बेङ्गलोर रोजगारको सिलसिलामा गएँ। त्योभन्दा पहिला खास भन्ने भने मेरो बाल्यकाल, जो मेरो यहाँ चाहिँ आफ्नो अब गाउँमा भनौँ, मेरो पढाइको समयमा मेरो बाल्यकाल असाध्यै कुलतमा फँसेर एकदम बिग्रिएको अवस्था आयो। नेपालमा हुँदा अब भनौँ, अब यहाँको चाहिँ कुलतमा जुवा तास खेल्ने, सिगरेट पिउने, रक्सी पिउने, गाँजा पिउने, त्यस्तो कुलतमा म सानै बाल्यकालदेखि नै म फँसिन पुगेँ, जसको कारणले मेरो पढाइ पनि राम्रोसँग हुन पुगेन। नपुग्दाखेरि अनि म रोजगारको सिलसिलामा बेङ्गलोर पुगेँ। बेङ्गलोर पुगेपछि त्यहाँ पुगेर आफ्नो रोजगारीको सिलसिलामा कामकाज गर्दै थिएँ। त्यहाँ 2.5 वर्ष बसेर फेरि घरमा आएँ। घरमा आएर म विवाह गरेर फेरि बेङ्गलोर फर्किएँ। मेरो श्रीमती यहीँ घरमै थिइन्, र त्यहाँ पुगेर आफ्नो जीवनचक्र अगाडि बढाउँदाखेरि म यो कुलतमा उहाँ पनि त्यो बेङ्गलोरको ठाउँमा पनि असाध्यै अझै एडिक्टेड भएर त्यहाँ कुलतमा म फँसेँ, यहाँ नेपालमा मात्रै नभएर।
त्यही बेङ्गलोरको ठाउँमा पनि फेरि निरन्तर त्यहाँ जुवा खेल्ने, रक्सी पिउने, गाँजा खाने, त्यस्तो एकदम कुलतमा परेर मेरो जीवन एकदमै नष्ट बर्बादै भइरहेको चाहिँ अवस्था आइरहेको थियो। यसरी नै मेरो जीवनचक्र चल्दै गर्दाखेरि एकदम कुलतमा फँसेर उहाँ त्यो बेङ्गलोरको ठाउँमा पनि त्यस्तै अब साथी सङ्गतिहरूको कारणले उहाँ पनि जुवा तास खेल्ने, रक्सी पिउने, गाँजा खाने अनि अब त्यस्तै राम्रोसँग कामकाज नगर्ने अथवा गर्न नसक्ने त्यस्तो अवस्था आइरहेको थियो। अनि मेरो त्यति बेला विवाह त भइसकेको थियो, मेरो विवाह 2060 सालमा भएको हो, वैशाख महिनामा। अनि मेरो श्रीमती यहाँ घरमा थिइन्, म उहाँ थिएँ। म त्यो बेलामा कस्तो भयो भन्नुहुन्छ भने म घरमा आउँछु भनेर म घरमा पनि आउन नपाउने, नसक्ने, अनि उहाँ चाहिँ राम्रोसँग काम गर्छु भनेर म उहाँ राम्रोसँग काम पनि गर्न नसक्ने भन्नाले मलाई त्यहाँ अब काममा त्यति अब भनौँ न अब मन पराएन, मन नलाग्ने, मलाई मन नलाग्ने, अनि मलाई राम्रोसँग काम गर्न मन नलागेपछि अनि काममा मन नपराउने। अनि त्यो मात्रै नभएर म त्यहाँ चाहिँ त्यो ठाउँमा त्यति बेला एउटा यो लटरी खेल्ने एउटा नयाँ गेम आएको थियो, त्यसलाई प्लेविन भनेर भनिन्थ्यो। त्यो चिट्टा त्यो प्लेविन गेममा चाहिँ त्यो लटरीको गेममा म एकदम एडिक्ट भएँ। जति पनि मैले पैसा चाहिँ त्यहाँ कमाई आम्दानी गर्थेँ त्यो सबै चाहिँ मेरो चाहिँ लटरी अनि सिगरेट, रक्सी, गाँजा यही कुरोमा जान्थे। बचत भन्ने कुरो मेरो कहिल्यै चाहिँ त्यहाँ चाहिँ हुने थिएन। अनि म हुँदाहुँदा एकदम डिप्रेसनमा आइसकेँ, म एकदम डिप्रेसनमा आएँ। डिप्रेसनमा आउँदाखेरि हालत एकदम खराब अवस्था भयो, मलाई घरबाट पनि प्रेसर आयो, विवाह गरेर यसरी चाहिँ स्वास्नी छोडेर गइस्, घर पनि आउँदैनस्, अब रिस्ता नातेदारहरूले पनि अप्ठ्यारो गर्दैछन् के कसो भनेर घरबाट पनि मलाई एकदम प्रेसर आउन थाल्यो र खास गरेर मेरो श्रीमतीबाट पनि मलाई प्रेसर आउन थाल्यो। अनि मैले आफू यसो एक्लै बसेर सोच्दाखेरि मैले सोच्ने गर्थेँ कि म अब कुनै किसिमको काम नलाग्ने व्यक्ति भएछु, अब मैले केही मैले गर्न नसक्ने रहेछु र म कुनै काम नलाग्ने व्यक्ति भइसकेछु, अब म के गर्ने, म कहाँ जाने, सहायता मागौँ भने कसैसँग सहायता माग्न मलाई मन लागेन र त्यो बेलामा मलाई त्यो होस पनि आएन। म भित्रभित्र एकदम डिप्रेसन भएर अब म के गर्ने, बरु आत्महत्या गरेँ बरु ठिक हुन्छ कि, यो झन्झटै हुँदैन, कोही आफ्नो सब अब आफू मरेपछि अब के हो क्या हो, अब चाहिँ जेसुकै होस् बरु आत्महत्या गरे उचित होला भन्ने मेरो मनमा भित्रभित्र लाग्दै थियो। फेरि अर्को एउटा कुरा मनमा खेल्न थाल्यो, होइन आत्महत्याभन्दा बरु कुनै यस्तो एकान्त ठाउँमा गएर बसौँ जसले चाहिँ चिने जानेको कोही नहोस्, जहाँ चाहिँ ए फलान भनेर चाहिँ बोलाउने चिन्ने त्यस्तो कोही नहोस्, त्यस्तो ठाउँमा बसेपछि सबलाई बिर्सिएर भुलेर बस्दैपछि ढुक्कै पनि। यो दुईवटा अप्सन ममा आइरहेको थियो र खास गरी ज्यादा चाहिँ मलाई आत्महत्या गर्ने टेम्पटेसनै मलाई ज्यादा आइरहेको थियो। यस्तो अवस्थामा एकजना मेरो गाउँकै उहाँ विष्णु परिवार भन्ने मेरो गाउँकै यहाँ बढरे नै जहाँ म मेरो चाहिँ जन्मथलो गाउँ भनौँ उहाँको दाई हुनुहुन्थ्यो, उहाँ अलिकति म त्यो समयमा चर्च आउने जाने गर्नुहुन्थ्यो, उहाँलाई पनि कसै त्यसरी नै साथीहरूले भनेको कारणले गर्दाखेरि चर्च आउने जाने गर्नुहुन्थ्यो। उहाँले कहिलेकाहीँ मलाई भन्नुहुन्थ्यो चर्च गयो भने भाइ सबै कुरो राम्रो जाति हुन्छ अरे चर्च जाउँ भनेर, तर मलाई अलिकति आफ्नो पृष्ठभूमिबाट चाहिँ मलाई अलिकति धेरै नै घमण्ड थियो भन्नाले अब म सानै बाल्यकालबाट अलिकति यो पूजापाठ गर्ने अथवा रातो टिकाहरू लगाएर हेर्ने, म अलिकति चाहिँ उग्र किसिमको होइन म चाहिँ हिन्दू हुँ अब माताको भक्त हुँ भन्ने यस्तो किसिमको अलिकति त्यो प्रवृत्ति ममा थियो। त्यो कारणले मैले त्यो दाईलाई भन्ने गर्थेँ ए तिमी त चर्च गयौ अब आफ्नो धर्म बेचेर खाइहाल्यौ तर मलाई चाहिँ नबोलाऊ है भनेर मैले उनलाई चाहिँ भन्ने गर्थेँ। उनले पनि जबरजस्ती गर्थेनन्, त्यसरी नै चलिरहेको थियो। अनि यसरी नै चल्दै गर्दाखेरि म जब ज्यादा एकदम डिप्रेसनमा थिएँ म या त कुनै एकान्त ठाउँमा जाउँ या अथवा म आत्महत्या गरौँ
यो अप्सन यो दुईटा कुरामा म एउटा गर्ने तर्खरमा थिएँ र म यसै कुरामा अगाडि बढिरहेको थिएँ। एक दिन म घुम्दै फिर्दै ती दाईको घरमा आइपुगेँ। ती दाईको घरमा आइपुगेँ, सोमबारको दिन थियो, बिहान त्यस्तै 9 बजेको समयमा ती दाईको घरमा आइपुगेँ। हाई हेलो गरेपछि दाईले भने आउनुहोस् भाइ बसौँ भनेर, अनि मैले सिगरेट पिउँथेँ त्यो बेला, सिगरेट पिउँदै कुराकानी गर्दै थियौँ, अनि ती दाईले यसरी भने आज मेरो प्रार्थना क्यान्सल भयो भनेर भने। उनले त्यो बोली बल्दा मेरो भित्र मुटुमा एकदम बाण हानेको जस्तो चाहिँ मलाई अनुभव भयो। अरे को के प्रार्थना रहेछ, कस्तो प्रार्थना रहेछ र प्रार्थना क्यान्सल भयो भनेर भने भन्ने कुरा ममा भित्र लाग्यो। मलाई त्यो भित्र चाहिँ एकदम घोँचिराख्यो त्यो कुराले। अनि मैले यो दाईलाई सोधेँ, होइन दाई, मैले त यो प्रार्थनाको कुरो बुझिनँ, यो के हो कसो हो, म आउने बित्तिकै प्रार्थना क्यान्सल भनेर भन्यो भनेर भन्दाखेरि ऊ दाईले मलाई यसरी भने, भाइ आज हाम्रो सोमबारको उपवासको प्रार्थना थियो, 10 बजे हामी जानुपर्ने, अब तिमी आयौ, अब तिमीलाई एक्लै छोडेर कसरी जाने, त्यो कारणले आज हाम्रो प्रार्थना क्यान्सल भनेर भनेको हो भन्ने चाहिँ ऊ दाईले भने। अनि त्यसपछि म भित्रभित्र एउटा कुरो खेल्न थाल्यो, होइन म त अब बेकारमा घुम्दै फिर्दै आएको मान्छे, तर यी चाहिँ अलिकति राम्रो काममा जाने मान्छे, प्रार्थनामा जाने मान्छे, म मेरोद्वारा यी मान्छेलाई चाहिँ बाधा हुनु हुँदैन, मेरो कारणले गर्दाखेरि यी मान्छेलाई बाधा पुग्नु हुँदैन र यिनको प्रार्थना रोकिनु हुँदैन भन्ने कुरो मेरो भित्रभित्र खेल्न थाल्यो। र मैले ती दाईलाई भने, होइन दाई, एक काम गरौँ, यदि मिल्छ भने म पनि तिम्रो साथमा प्रार्थनामा आउँछु, तर तिमी प्रार्थना क्यान्सल नगर। यो भन्दाखेरि उनलाई पनि धेरै खुसी लाग्यो र उनले ल हुन्छ भाइ तुरुन्तै गइहालौँ भनेर उहाँ दाईले मलाई चाहिँ प्रार्थनामा लिएर जानुभयो। प्रार्थना त्यति बेलासम्म मलाई यो प्रार्थना के हुन्छ, चर्च के हुन्छ मलाई केही थाहा थिएन, म कहिले जिन्दगीमा मैले गएको पनि थिइनँ। अनि प्रार्थना म त सोचेको थिएँ कुनै चर्चै होला, कुनै ठुलो चर्च होला भन्ने मैले चाहिँ सोचेको थिएँ। हामी हिँड्दै एक आधा घन्टाको बाटो हिँडेर हामी गयौँ, जाँदाखेरि एउटा सानो घर रहेछ, एउटा कुनै साथी मित्रको घर रहेछ, त्यो घरभित्र बसेर 4-5 जना साथीभाइहरू प्रार्थना गरिराख्नु भएको रहेछ, त्यहाँ गीतहरू गाइरहेको चाहिँ बाहिरबाट सुनेको थियो। अनि हामी दुई भाइ गएर जब चाहिँ त्यहाँ त्यो घरको ढोका ढकढके आयौँ, त्यो ढोका ढकढके आएपछि भित्रबाट एउटा मित्रले आएर हाम्रो लागि ढोका खोलिदिनु भयो। त्यो ढोका खोलेपछि मैले जब आफ्नो खुट्टा, दाहिने खुट्टा त्यो दैलोको त्यो ढोकाको चाहिँ भित्र राखेँ, त्यसपछि मलाई केही कुराले चाहिँ मलाई चाहिँ अगालेको जस्तो मलाई अनुभव भयो। मैले त्यहाँका मान्छेहरूलाई राम्रोसँग मैले चिन्न सकिनँ। अनि ढोका खोलेपछि सिधै हामी, मेरो साथमा ती दाई पनि हुनुहुन्थ्यो, र हामी दुवै गएर म त्यो प्रार्थनामा जहाँ 4-5 जना मित्रहरूले प्रार्थना गरिराख्नु भएको थियो त्यहाँ गएर सबै घुँडा टेकेर बसिरहनु भएको थियो। मलाई लाग्यो कि मैले पनि घुँडा टेकेर बस्नुपर्छ भनेर। अनि म जब गएर त्यहाँ घुँडा टेकेर बसेँ र आफ्नो आँखा बन्द गरेँ, त्यो आँखा बन्द गरेपछि मलाई एकदम कसैले, कुनै व्यक्तिले मलाई समातेर एकदम बलिरहेको, एकदम जलिरहेको चाहिँ आगोको ज्वाला, हेर्नुहोस्, त्यस्तो आगोको ज्वालामा मलाई फालिदियो। त्यो फालिएपछि मेरो एकदम आँखा पनि आगोले जलेको छ, चारैतिर जलेको, एकदम चाहिँ पोलेको अनुभव मलाई भइरहेको छ। अनि त्यति बेला मेरो आँखामा एकदम जसरी चाहिँ यो अब हामीले त्यो पहिला पुरानो चाहिँ क्यामेराको फोटो खिच्ने एउटा रिल हुन्थ्यो नि, त्यो चाहिँ घुमाउने चाहिँ सर र चाहिँ घुम्ने, त्यस्तो रिल जस्तो मेरो आँखामा चल्न थाल्यो। मेरो आँखामा त्यति बेला यस्तो किसिमको चाहिँ पापहरू जो चाहिँ मैले मेरो जीवनमा मैले गरेको रहेछु, नबोल्ने शब्दहरू मैले बोलेको रहेछु, नगर्ने कामहरू मैले गरेको रहेछु भन्ने एक एक ती पापका कुराहरू सबै मेरो आँखामा आउन लाग्यो। त्यति बेला तपाईँ त्यो जलेको जस्तो अनुभव भएर आँखा झट्टै खोल्ने त्यो त्यो भएन, मलाई त कसैले त्यहाँ चाहिँ निकालेर आगोमै फालिदिएको छ कि, म त आगोभित्रै छु, म त एकदम दन्किरहेको आगोभित्र छु।
तपाईं चिच्याउने कराउने केही भएन, चिच्याउने कराउने केही भएको छैन। म त त्यहाँ कसको घरमा छु, कोसँग छु, त्यो मलाई केही ज्ञान छैन। मलाई एउटै अनुभव भइरहेको छ कि भित्रभित्र मलाई पोलिरहेको छ, आगोले डढाइरहेको छ, यस एकदम ठुलो आगोको ज्वालाभित्र चाहिँ म छु भन्ने चाहिँ मलाई चाहिँ त्यति बेला थाहा भयो। अनि त्यसपछि मेरो भित्रभित्र चाहिँ धेरै दिनबाट चाहिँ खेलिरहेको कुरा मेरो मनभित्र बुद्धि, त बेकारको मान्छे होस्, त तेरो साथीभाइहरूभन्दा तेरो आफन्तहरूभन्दा एकदम काम नलाग्ने मान्छे होस्, तेरो कहिल्यै भलो हुन सक्दैन, तेरो कहिल्यै राम्रो हुन सक्दैन, तैँले केही गर्न सक्दैनस् भन्ने त्यो बोलीहरू मेरो मनभित्र गुन्जिराख्थ्यो र त्यही कारणले म डिप्रेसनमा पनि गएको थिएँ। अनि त्यो आगोको भुम्रोमा म हुँदाखेरि, आगोको ज्वालामा म हुँदाखेरि मेरो पापहरू, मैले गरेका गल्तीहरू, मैले चाहिँ आफ्नो बोली वचनबाट कसैको हृदय दुखाएको कुराहरू, है खास गरेर भन्दाखेरि मेरो बाल्यकालदेखि नै, मेरो कमसेकम एक 8-9 वर्षको उमेर पछाडि मेरो अब बानी भनौँ अथवा त्यो प्रवृत्ति भनौँ एकदमै उदण्ड, बुबासँग म एकदम झगडा गर्ने, ट्याक्कै नमिल्ने, मैले बुबालाई देख्न नचाहने, बुबाले मलाई देख्न नचाहने, त्यस्तो अवस्था हुन्थ्यो। मैले बुबाको पनि धेरै मैले चाहिँ हृदय दुखाएको रहेछु, मन दुखाएको रहेछु, आफन्तहरूको पनि धेरै मन दुखाएको रहेछु, धेरै पाप र मैले चाहिँ धेरै नचाहिँदो कामहरू गरेको रहेछु भने त्यहाँ मलाई स्पष्ट रूपमा मलाई चाहिँ त्यहाँ देखिरहेको थियो। अनि यो देख्दा देख्दै मैले एकदम मेरो कान फुट्ने गरी मैले चर्को स्वरमा मैले आवाज सुने कसैको, बुद्धि हे छोरा, त मर्छु भनेको छस्, तर म माथि विश्वास गर, म तँलाई बचाउँछु। तैँले सोचेको छस् मैले अब केही गर्न सक्दिनँ, म एकदम निकम्मा भएँ, म एकदम बेकारको भएँ भनेर सोचेको छस्, तर म माथि विश्वास गर, म तँलाई बनाउँछु। यो आवाज मैले एकदम स्पष्ट रूपमा मैले सुने, म माथि विश्वास गर, म नै सत्य साँचो परमेश्वर हुँ। अहिलेसम्म त यताउता गइस धाइस, म अलिकति आफ्नो ब्याकग्राउन्ड भन्दाखेरि यो मन्दिरहरूमा पनि जाने, कपालहरू खौरने, यस्तो किसिमको कामहरू पनि मैले गर्थेँ। त्यति बेला मैले एकदम आवाज सुने, मेरो कान फुट्ने जस्तो आवाज सुने, अचम्मको आवाज, आश्चर्यको आवाज, जो कि मैले कहिल्यै कल्पना पनि गरेको थिइनँ, सुनेको पनि थिइनँ। अनि यो भएपछि त्यहाँ चाहिँ प्रार्थना, सबै मित्रहरूले प्रार्थना सकिने समय आइसकेको रहेछ र उहाँहरूले प्रार्थना टुङ्ग्याउनु भयो। प्रार्थना टुङ्ग्याएपछि त्यसपछि उहाँले मलाई सोध्नुभयो, ल हजुरको केही विषय छ भने भन्नुहोस्, हामी प्रार्थना गर्छौँ। मलाई थाहा थिएन यो प्रार्थना गरेर के हुन्छ भन्ने कुरो मलाई थाहा थिएन। अनि मेरो मुखबाट केही निस्किन फट्ट चाहिँ मेरो गाउँको दाइले भनिदिनु भयो, यहाँ भाइको विवाह गरेको 2 वर्ष हुन आँट्यो, श्रीमती नेपालमा छन्, यिनी यहाँ छन्, यिनीहरूको फेरि चाहिँ मिलन हुनु पर्यो, किनभने हाम्रो त्यति बेला हाम्रो चाहिँ नाता पनि टुट्ने अवस्थामा थियो। अनि उहाँ दाइले भनिदिनु भयो, यही विषयको लागि प्रार्थना गरौँ भनेर भनिदिनु भयो। अनि त्यति बेला मैले बुझेँ कि प्रार्थना चाहिँ यसरी चाहिँ दुःख कष्ट चाहिँ परमेश्वरलाई बताउने भन्ने रहेछ भन्ने कुरो। अनि सबैले मिलेर त्यहाँ चाहिँ मेरो लागि प्रार्थना गरिदिनु भयो। यो प्रार्थनापछि तेस्रो दिनमा मलाई मेरो श्रीमतीको चिठी आयो। त्यति बेला चिठी त पहिला पनि आउँथ्यो, तर पहिलाको चिठी चाहिँ एकदम भनौँ एकदम गुनासो र भनौँ अब दुःखले भरिएको आउँथ्यो, तर त्यो प्रार्थनापछि एकदम आशाले भरिएको, प्रेमले भरिएको, होइन अझै पनि हाम्रो केही बिग्रिएको छैन, हामी फेरि जुर्न सक्छौँ, हामी फेरि भेट हुन सक्छौँ भनी त्यो खालको चिठी आयो। अनि त्यो चिठी आउने बित्तिकै मलाई विश्वास लाग्यो।
भन्नाले त्यति बेला तपाईँको र श्रीमतीको सम्बन्ध के कुराको निम्ति चाहिँ त्यस्तो खराब भएको थियो, के कुराको बारेमा? अब भन्दाखेरि मैले अब एक प्रकारले प्रमेसै गरेको थिएँ, खास त लिएरै जानु म चाहिँ यहाँ एक्लै बस्दिनँ, अब विवाह गर्ने बित्तिकै म एक्लै यहाँ कसरी बस्ने, अब तपाईँ जानुहुन्छ भन्ने कुरो चाहिँ थियो श्रीमतीको। मेरो सोचाइमा चाहिँ गएर 5-6 महिना बस्छु, अलिकति राम्रो एरेन्जमेन्टहरू गर्छु र लिन आउँछु भन्ने चाहिँ मेरो योजना थियो र मैले त्यही प्रमिस पनि गरेको थिएँ, तर कारणवश ती कुनै कुरा पनि चाहिँ सफल हुन सकेन। उहाँ चाहिँ झन् मैले भनिहालेँ, अब झन् नसामा भनौँ, अब रक्सीमा अनि त्यो जुवाको चाहिँ लतमा झन् फँसेको कारणले गर्दाखेरि म यहाँ आउन पनि सकिनँ र उनको लागि केही गर्नको पनि मैले सकिरहेको थिइनँ। त्यो कारणले चाहिँ हाम्रो चाहिँ नातामा चाहिँ अलिकति चाहिँ चिरो चाहिँ परिसकेको थियो। हजुर, अनि त्यसपछि तपाईँ चर्च निरन्तर जान थाल्नुभयो? हजुर, जब यो प्रार्थना मेरो लागि भयो, मैले त्यो आवाज पनि सुने, त्यसपछि त्यहाँका त्यहाँ मित्रहरूले मलाई एउटा नयाँ नियम, हिन्दीमा लेखिएको नयाँ नियम दिनुभयो। यो चाहिँ बाइबलको सानो पुस्तिका हो, कृपया यसलाई पढ्नुहोस्, यसलाई पढे चाहिँ राम्रो हुन्छ भन्नुभयो। अनि मैले त्यो चाहिँ नीलो रङको नयाँ नियमलाई मैले लिएँ, अनि त्यसपछि लिएर मैले पढ्दै गरेको थिएँ। जब मैले हजुरलाई भनिसकेँ, तेस्रो दिनमा जब मेरो श्रीमतीको चिठी, अलिकति माया प्रेमले भरिएको चिठी मलाई आयो, त्यसपछि एकदम मेरो विश्वास पलायो कि एकदम मेरो विश्वास पलायो कि ओहो, परमेश्वरसँग प्रार्थना गरे त सबै कुरो हुने रहेछ। अहिलेसम्म 1.5 वर्षबाट मेरो चाहिँ बिग्रिएको सम्बन्ध प्रार्थना गर्ने बित्तिकै यस्तो चाहिँ मलाई चाहिँ एउटा आशाले भरिएको चिठी आएको छ, साँच्चै परमेश्वर सत्य हुनुहुन्छ, अब मेरो राम्रो हुन्छ भनी मलाई त्यो भित्र लागेर अनि म पनि प्रार्थना गर्न सुरु गरेँ। हेर्नुहोस्, म पनि आफ्नै कोठामा बस्ने, कामको बेलामा काम गर्ने, अरू बेलामा चाहिँ प्रार्थना गर्ने, हे परमेश्वर ल मेरो बनाइदिनुहोस्, मलाई जोडिदिनुहोस्। अनि यो प्रार्थना गर्दा गर्दै प्रार्थना गर्ने अनि त्यो नयाँ नियमको पुस्तक पढ्ने, अनि त्यसपछि सन्डेको दिन आए चर्च जाने, चर्च आउने, म चर्च पनि जान लागेँ, मेन चर्च जहाँ चाहिँ सबै मिलेर आराधनाहरू गर्नुहुन्थ्यो हिन्दी भाषामा, उहाँ जान लागेँ। उहाँ जाने, घरमा प्रार्थना गर्ने, बाइबल पढ्ने, यो गर्दाखेरि त मलाई 1 महिनाभित्र मैले जो सिगरेट पिउँथेँ, रक्सी खान्थेँ, गाँजा खान्थेँ, अनि यो चाहिँ जो लटरी चाहिँ मैले खेल्थेँ, यो सबै कुराहरूबाट एकदम छुटकारा भइहाल्यो। यो छुटकारा भएपछि मलाई त्यहाँ चिने जानेका साथीभाइहरूले पनि भन्न लाग्नुभयो, अरे यार तिमी त पुरै बद्लिएछौ, तिमी त चिन्नै नसक्ने भएछौ भन्ने कुरो चाहिँ उहाँले गर्नुभयो। यसरी यसरी चाहिँ म प्रभुमा बढ्न लागेँ। अनि त्यसपछि श्रीमतीलाई कहिले लिएर जानुभयो फेरि? अनि यस्तो छ, यो चाहिँ एकदम रोचक कुरो छ। हेर्नुहोस्, जब मलाई एकदम मायाले भरिएको, विश्वासले भरिएको चिठी आयो, चिठी आएपछि म निरन्तर बिहान बेलुका उठ्दा बस्दा हर समय प्रार्थना प्रार्थना प्रार्थना। त्यति बेला मेरो एउटै समस्या भनेको, ठुलो समस्या भनेको मेरो श्रीमती र मेरो भेट हुने। अनि प्रार्थना गर्दै गर्दाखेरि त्यसको 3 महिना पनि बितेको थिएन कि मलाई जुन दाइले चाहिँ चर्च लैजानु भएको थियो, उहाँ दाइले अचानकै गाउँ आउने प्लान गर्नुभयो। उहाँको चाहिँ घरायसी कारणले गर्दाखेरि, भाइ म त अर्जेन्टिना गाउँ जानु पऱ्यो, ल म नेपाल जाँदैछु भन्नुभयो। अनि उहाँ आउँदाखेरि अनि मलाई एउटा आइडिया आयो कि यो सही समय छ मेरो श्रीमतीलाई पनि उहाँबाट मगाउने। अनि उहाँ दाइ यहाँ नेपाल आउनुभयो, मैले मेरो बुवालाई अनुरोध गरेँ, ल बुवा बुहारीलाई चाहिँ पठाइदिनुहोस् भनेर। अनि बुवाले अब नचिनेको नजानेको अथवा भर्खरको मान्छेलाई किन चाहिँ साथमा पठाउने भनेर बुवा स्वयं लिएर चाहिँ उहाँ बेङ्गलोर आउनुभयो, अनि हाम्रो चाहिँ भेटघाट भयो प्रभुको कृपाले। हजुर, अनि त्यसपछि हजुरको बुवा आमा भाइ बहिनी अरू पनि थिए होइन? हजुर, उहाँहरूलाई मैले ख्रिस्टलाई विश्वास गरेँ भनेर जानकारी दिनुभयो कि भन? त्यति बेला मैले तुरुन्तै दिइनँ, तुरुन्तै नदिँदा पनि आस्तै आस्तै उहाँहरूले चाहिँ यहाँ सुन्नुभएको रहेछ, किनभने अब गाउँका धेरै अङ्कल पर्ने अथवा अरू मानिसहरू हुनुहुन्थ्यो, उहाँ ल फलाना त क्रिस्चियन भए भन्ने कुरो चाहिँ अब हल्ला खल्ला चाहिँ चलाउनु भएछ, अनि यहाँबाट
फोन गरेर कुनै चाहिँ विरोध त गर्नु भएन तर जब म पहिलो छुट्टीमा आए जब मैले ख्रीष्टलाई विश्वास गरे विश्वास गरेर अनि एक महिनापछि मैले तुरुन्तै मैले बप्तिस्मा लिए बप्तिस्मा लिएपछि फेरि त्यसको चाहिँ दुई महिनापछि श्रीमती पनि आइन् अनि श्रीमतीले पनि कुनै चाहिँ विरोध गरिनन् उनी पनि मेरो पछिपछि आएर उनले पनि बप्तिस्मा लिइन् अनि यसरी एक डेढ वर्ष पुगेको थियो अनि हामी नेपालमा आयौँ नेपालमा आउँदाखेरि बुवाले दुई दिनपछि अलग्ग बोलाएर भन्नुभयो ल बाबु पैसा निकाल भनेर भन्नुभयो मैले बुवालाई भने बुवा मैले कमाएर ल्याएको पैसा त हिजै आउने बित्तिकै हजुरको हातमा हालिदिएको अब कुन पैसाको कुरा गर्दै हुनुहुन्छ भनेको त बुवाले भन्नुभयो क्रिस्चियन भएपछि त पैसा पाइन्छ भन्नुभयो त्यो पैसा पनि माग्नु भएर हजुर अनि होइन क्रिस्चियन भएपछि त लाखौँ लाख पाइन्छ यहाँ मान्छेले पैसा खाइरहेका छन् भन्ने कुरो गर्नुभयो मैले बुवालाई भने बुवा यो कसले भने कसको कान कसले हजुरको कानमा पुग्यो मलाई थाहा छैन तर आज हजुरले चाहिँ जो हजुरको सामने यो छोरो छ यो जडा होइन यो सिगरेट खाने होइन यो जुवा तास खेल्ने होइन यो चाहिँ लडाइँ झगडा गर्ने छोरो होइन आज हजुरले जस्तो चाहनु भएको थियो त्यस्तो छोरो चाहिँ हजुरको सामने छ प्रभु येशु ख्रीष्टले मेरो जीवनमा यो काम गर्नुभएको छ जबबाट म चर्च गएँ म प्रार्थना गर्न लागेँ मैले विश्वास गरेँ सिगरेट छोडेँ रक्सी छोडेँ गाजा छोडेँ जुवा छोडेँ यो सबै जो पनि नकारात्मक कुराहरू छ मैले छोडेँ परमेश्वरले मलाई यसरी बनाउँदै हुनुहुन्छ भनेपछि उहाँ अलिकति सन्तुष्ट हुनुभयो अनि त्यसपछि चाहिँ सबै चुपचाप लाग्नुभयो अनि पास्टर चाहिँ कसरी बन्न पुग्नुभयो त्यसको निम्ति विशेष परमेश्वरको बोलावट थाहा पाउनुभयो कि अथवा कसैले तपाईँलाई अनुरोध गर्नुभयो कि आफैले होइन म त अब पास्टर बन्नुपर्छ भनेर बन्नुभयो कि कसरी हजुर यसमा चाहिँ जब म चर्चमा जोडेँ चर्चमा जुन्ने बित्तिकै अलिकति म बाइबल पढाइ चाहिँ म ज्यादा गर्ने गर्थेँ त्यो समयमा अनि बाइबल पढाइको सिलसिलामा परमेश्वरले चाहिँ वचनको आफ्नो वचनहरू चाहिँ आफ्नो वचनको ज्ञानहरू दिँदै गर्नुभएको थियो सुरुवाती समयमा अनि चर्चको हरेक एक्टिभिटिजहरूमा त्यो चर्चमा जस्तै उपवास प्रार्थनाहरू हुन्छ उपवास प्रार्थनामा पनि छुट्टीहरू लिएर चाहिँ सामेल हुने 7 दिनको 21 दिनको त्यस्तो उपवास प्रार्थनाहरू हुन्छ अनि फेरि सुरुकै महिनाबाट जब चाहिँ दशांशको विषयमा पनि मैले पढेँ त्यो दशांशहरू पनि दिने अनि उहाँ पास्टरसँग चाहिँ प्रार्थना गराउने यसको सिलसिलामा उहाँ चाहिँ त्यो चर्चको मुख्य पास्टरद्वारा नै उहाँ चाहिँ अगमवक्ता हुनुहुन्छ उहाँले अगमवाणी गर्नुभयो अगमवाणी गरेर त्यस्तै एक डेढ म बप्तिस्मा लिएको 1.5 महिना जस्तो पुगेको थियो कि उहाँले अचानकै अगमवाणी गर्नुभयो कि ए भाइ परमेश्वरले तिमीलाई यो चाहिँ वरदान परमेश्वरको चाहिँ परमेश्वरले तिमीलाई अभिषेक दिन चाहनुहुन्छ वरदान दिन चाहनुहुन्छ अब यसको लागि तिमी प्रार्थना गर यसको लागि तिमी उपवास बस भनेर उहाँले चाहिँ अगमवाणी गर्नुभयो अनि त्यसपछि त्यो अगमवाणी सुनेपछि म प्रार्थना गर्न सुरु गरेँ अनि त्यही उपवास प्रार्थनाको सिलसिलामा जो चाहिँ बाहिरबाट अरू टाढाबाट गेस्ट अगमवक्ताहरू आउनुहुन्थ्यो पास्टरहरू आउनुहुन्थ्यो उहाँहरूले चाहिँ अभिषेक गरेर प्रार्थना गरेर चाहिँ अगमवाणीद्वारा चाहिँ मैले चाहिँ यसरी वरदानहरू र अनि पास्टरहरूको सेवाकाई मैले प्राप्त गरेँ हुन्छ धन्यवाद पास्टरज्यू यहाँको जीवन गवाई हजुर बडो रोचक र आशिषपूर्ण छ अब हामी कार्यक्रमको अन्तिममा छ हाम्रो धेरै दर्शकवृन्दले तपाईँलाई हेर्दै हुनुहुन्छ हजुर ती मध्येमा कतिजना ख्रीष्टलाई नपाउने व्यक्तिहरू पनि हुनुहुन्छ हजुर उहाँहरूलाई एउटा छोटो सन्देश दिनुभएर म अनुरोध गर्दछु हजुर जतिजना यो चाहिँ अब लाइट न्युज च्यानल हेर्ने जो विश्वासी दर्शक हुनुहुन्छ हजुरहरूलाई म एउटा सन्देश के दिन चाहन्छु भने हजुरहरू जहाँ पनि हुनुहुन्छ परमेश्वरमा विश्वस्त भएर आफ्नो अगुवाको पास्टरको नियन्त्रणमा रहेर परमेश्वरको सेवा गर्दै सत्यताको गवाही लिएर अगाडि बढ्नुहोस् र परमेश्वरको राज्यको लागि काम गर्नुहोस् अनि जो अहिलेसम्म प्रभु येशू ख्रीष्टलाई पाउनु भएको छैन उहाँहरूलाई म के भन्न चाहन्छु भने येशू ख्रीष्ट नै संसारको ज्योति हुनुहुन्छ हाम्रो जीवनको ज्योति हुनुहुन्छ
येशु ख्रीष्टमा नै मुक्ति छ, येशु ख्रीष्टमा नै जीवन छ, येशु ख्रीष्टमा नै उद्धार छ। यदि मैले येशु ख्रीष्टलाई नपाएको भए आज म यो संसारमा म रहने थिइन, मेरो परिवार रहने थिएन। तर येशु ख्रीष्टको नाम मैले बोलाएको कारणले, मैले प्रार्थना गरेको कारणले, मैले विश्वास गरेको कारणले प्रभुले मलाई बचाउनु भयो, मेरो परिवारलाई बचाउनु भयो र आज म प्रभुको साक्षी बनेर बेङ्गलोरको ठाउँमा त्यहाँ हिन्दी अनि नेपाली भाषीहरूको बिचमा हामी सेवकाई गर्छौँ। परमेश्वरको महिमा हाम्रो जीवनमा भएको छ र हजुरहरू पनि विश्वास गर्नुहोस्, साँचो परमेश्वरलाई जान्ने प्रयास गर्नुहोस्, चिन्ने प्रयास गर्नुहोस्, किनभने सत्य प्रभु येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, म बाहेक म बिना कोही पनि ईश्वर कहाँ जान सक्दैन, पिता कहाँ जान सक्दैन। यदि हजुरले मुक्ति पाउन चाहनुहुन्छ, अनन्त जीवन पाउनुहुन्छ चाहनुहुन्छ भने येशु ख्रीष्ट नै त्यो बाटो हुनुहुन्छ। हजुर हुन्छ, धन्यवाद पास्टरज्यू यहाँको अमूल्य समयको निम्ति र यो गवाईको निम्ति। हजुर होस्, म हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हजुरले यो सुवर्ण अवसर दिनुभयो यसरी आफ्नो चाहिँ गवाई बाँड्ने। निश्चय हाम्रो चाहिँ यो भेटघाट आशिषितमय हुनेछ। जय मसिंह, जय मसिंह। त दर्शकवृन्द, आजको यो जीवन गवाई तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन्न म हार्दिक अनुरोध गर्दछु। आगामी भिडियो पनि यस्तै यस्तै प्रभुका जनहरूलाई लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यति जेलसम्मलाई बिदा दिनुहोस्। जय मसिंह।